जनतासँग एकजनासँग 600 रुपैयाँ पैसा लिएर नेपाली जनतालाई ठग्दाखेरि लुट्दाखेरि पनि सरकार जनताको पक्षमा भन्दा पनि बिमा गराउने ठग कम्पनीको पक्षमा उभियो। अर्थमन्त्री अहिलेको अर्थमन्त्रीले ध्यान नदिए पनि यो केपी ओलीले ध्यान नदिए पनि मैले त अहिले तपाईँ मिडियासँग बोलिरहेको छु नि। अब मैले महिना किस्ता तिरेको छु होइन, अनि मलाई नसोधिकन ठ्याक्क बिमालाई पैसा दिने के मेरो खाताबाट। अब मेरो खातामा पैसा चाहिँ बिमालाई पैसा पेमेन्ट गर्न त मलाई सोध्नु पर्यो नि त। नमस्ते दर्शक वृन्द, सवाल मिडियामा यहाँलाई स्वागत छ। म मनिष रञ्जन बराल। आज भने हामी बिमा गराउने नाममा भएको लुटको धन्दाको विषयमा अभियन्ता प्रेम बहादुर थापासँग विशेष कुराको चिरफार गर्दैछौँ। सर्वप्रथम आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुर सर। हस्, नमस्ते, धन्यवाद। हामी प्रश्नतिरै जान्छौँ। नेपालमा कोरोना भित्रिएपछि आफूसँग पैसा हुँदैन भनेर विभिन्न व्यक्तिहरूले बिमा गराए होइन। अब यो विषयमा तपाईँले कसरी अनुसन्धान गर्नुभएको छ? यो विषयमा बोल्नुपर्दा के भन्नुहुन्छ? मलाई केही कुरा राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद। सरकारले 2076 साल चैत 11 गते लकडाउन गर्यो। लकडाउन केलाई गर्यो भन्दा कोरोना अरू देशमा पनि कोरोना आयो, हाम्रो देशमा पनि कोरोना भेट्यो। कोरोनाले धेरै मान्छेहरू मृत्यु हुन्छ र चाहिँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको ज्यान जान्छ र ज्यान जानुबाट चाहिँ बचाउनुपर्छ भनेर सरकारले लकडाउन गर्यो। लकडाउन गरेर घर बाहिर ननिक्लिनुहोस् र नजिक नबस्नुहोस् र आफ्नो परिवारको पनि आफ्नो परिवारलाई पनि बचाउनुहोस्, टोल छिमेकीलाई पनि बचाउनुहोस् र राज्यलाई पनि सहयोग गर्नुहोस् भनेर सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि सरकारले एउटा राहत दियो। राहतको नाममा पनि 12 खरब रुपैयाँ पैसा जनताले तिरेको खर्च भयो र कति मान्छेले बोल्न नसक्ने मान्छेले, नागरिकता नभएको मान्छेले, आर्थिक कमजोर भएको मान्छेले राहत पनि पाएनन्। त्यो कुरा त एउटा कुरा भयो। अनि पछि अब कति आर्थिक कमजोर भएको मान्छेहरू, अलिकति बोल्न नसक्ने मान्छेहरू, पैसा नभएको मान्छेहरू त यो कोरोना चाहिँ लागेको छ कि छैन भने चेक गर्न जान पनि एउटा वातावरण भएन, उहाँहरूसँग पैसा भएन र राज्यले पनि अब त्यो सबै मान्छेलाई कोरोना गर्नलाई पनि कोरोना लागेको छ कि छैन भने चेक गर्न पनि सकेन। कोरोना लागेको मान्छेलाई चेक गर्दाखेरि पनि अहिले 15 खरब भन्दा पनि बढी जनताले तिरे पैसा चाहिँ खर्च गरिसकेको छ अरे। त्यो भएपछि 15 खरबभन्दा बढी पैसा तब जनताको एउटा कोरोना लागेको छ कि छैन भनेर चेक गर्दा वा कोरोना लागेको मान्छेलाई उपचार गर्दा खर्च भयो। 12 खरबभन्दा बढी पैसा राहतको नाममा खर्च भयो। त्यो भएपछि के भन्दा धेरै मान्छेहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, आर्थिक कमजोर भएको मान्छेहरू अब कोरोना लाग्यो भने सरकारले पनि उपचार गर्दिँदैन, सरकारले पनि उपचार गर्न सक्दैन। हामीसँग नि पैसा छैन, अब हामी मर्नुभन्दा विकल्प केही पनि छैन, अब हामी मर्ने भयौँ भन्ने कुराहरू मनमा परेको थियो। त्यो बोकेर धेरै दाजुभाइ तथा दिदीबहिनीहरू, आमाहरू बस्नुभएको थियो। तर त्यो बसेको बेलामा यो बिमा कम्पनीवालाहरूले के कुरा बुझेछ भने, बिमा कम्पनीवालाहरू त दलाली हो। यो दलालीले के कुरा बुझेछ भने अब धेरै मान्छेहरू यहाँ कोरोना लाग्ने देखियो, सरकारले उपचार गर्न सक्दैन, जनतासँग पैसा छैन। यो बेलामा चाहिँ हामीले कोरोना लागेको मान्छेलाई बिमा गराइदिउँ र कोरोना लागेको मान्छेलाई बिमाले उपचार गराइदिने भनेर चाहिँ हामीले पोलिसी ल्यायौँ भने हाम्रो जनताले, धेरै मान्छेले बिमा गर्छन् र हामीले जनतासँग धेरै पैसा लिन पाउँछौँ, जनतालाई हामीले धेरै ठग्न पाउँछौँ, जनतालाई हामीले धेरै लुट्न पाउँछौँ र हाम्रो बिमा कम्पनीमा धेरै पैसा जम्मा हुन्छ, हामी बोनस खान पाउँछौँ र हामीले चाहिँ राम्रो चाहिँ तलब भत्ता पाउँछौँ भनेर कोरोना लागेको मान्छेलाई बिमा गराउने र कोरोना लाग्यो भने तब चाहिँ बिमा कम्पनीले उपचार गराउने भनेर बिमा कम्पनीले पोलिसी ल्यायो। पोलिसी ल्याएपछि कोरोना लागेको मान्छेलाई 1 लाखसँग बिमा कम्पनीले उपचार गर्ने, एकजनाको 600 रुपैयाँ पैसा लिने। बिमा 1 लाखको बिमा गराउँदाखेरि 600 रुपैयाँ पैसा लिने। तर त्यो बिमा जसले गराएको छ नि त्यो मान्छेलाई कोरोना लाग्यो भने बिमा कम्पनीले नै उपचार गरिदिने र उसले कोरोना जसले बिमा गराएको छ नि बिमा गराइसकेपछि उसले जुनसुकै अस्पतालमा उपचार गरिसकेपछि त्यो कोरोना लागेको हो भनेर त्यो बिल पेश गरेपछि अस्पतालको बिल हुन्छ नि, कोरोना लागेर ऊ अस्पतालमा भर्ना भयो, अस्पतालले उसलाई उपचार गरिदियो, तर त्यो अस्पताल लागेको खर्चको बिल चाहिँ त्यो बिमा कम्पनीलाई पेश गर्ने बित्तिकै बिमा कम्पनीले पैसा दिने भनेर बिमा कम्पनीले यस्तो पोलिसी ल्याएर जनतालाई बिमा गरायो। जनतालाई कति जनतालाई बिमा गरायो भने 18 लाख जनतालाई बिमा गराएको छ अरे। 18 लाख जनतासँग
एकजनासँग 600 को दरले कति पैसा लियो जोड्नु त। एकजनासँग 600 को दरले 18 लाख जनतालाई बिमा गराएर बिमा कम्पनीले पैसा लियो, लुट्यो, ठग्यो, सिरासारी जनतालाई बिमाको नाममा बिमा गराएर उपचार गर्छु भनेर चाहिँ जनताको पैसा लियो। तर अहिले 35,000 मान्छेलाई कोरोना लागेको रहेछ। जुन 18 लाख मान्छेले बिमा गराए नि, 18 लाख मान्छेले बिमा गराए, एकजनाले 600 रुपियाँ तिरे, 18 लाख रुपियाँ मान्छेले बिमा गर्दाखेरि बिमा कम्पनीको कम्पनीमा वा बिमा कम्पनी खातामा अरबौं रुपियाँ पैसा जनतासँग लग्यो, बिमा कम्पनीले अरबौं रुपियाँ पैसा जनतासँग ठग्यो। तर अहिले 35,000 मान्छेलाई त्यो बिमा गराएको मान्छेलाई कोरोना लाग्यो। तर 35,000 मान्छेलाई पनि कोरोना लागेको भनेर चिन अस्पतालमा उपचार गराएर अस्पतालमा चाहिँ खर्च गरेको पैसाको बिल चिन बिमा कम्पनीमा पेश गर्दाखेरि पनि पैसा दिएको छैन अरे भन्दा उसले पैसा पाएन भन्दा यसरी एउटा ठग्यो बिमा कम्पनीले। यसलाई यो चिन जनतासँग कोरोनाको बिमा गरेर पैसा लिने अनि जनतालाई कोरोना लगाइसकेपछि उपचारमा लागेको खर्च बिमा कम्पनीले पैसा नदिँदाखेरि पनि बिमा कम्पनीको अगाडि अर्थमन्त्री लम्पसार पर्नुभएको छ। अर्थमन्त्री टुल हेरे बस्नुभएको छ। अर्थमन्त्रीलाई त्यो बिमा कम्पनीको ठगको धन्दा गर्नेलाई कानुनको दायरा ल्याउनु पर्दैन, त्यो बिमा कम्पनी खारिज गरिदिनु पर्दैन, त्यो सञ्चालकहरूलाई जेल हाल्नु पर्दैन। तर जुन त्यो बिमा जुन कोरोनाको बिमा गरायो नि, एकजनासँग 600 रुपियाँ लियो नि, त्यो 600 रुपियाँ महँगो हो कि सस्तो त्यो बिमा गराउने मान्छेलाई थाहा छैन, सरकारलाई पनि थाहा छैन। भन्दा बिमा कम्पनीले के गर्यो भने कोरोनाको नाम बेचेर जनतासँग एकजनासँग 600 रुपियाँ पैसा लिएर नेपाली जनतालाई ठग्दाखेरि लुट्दाखेरि पनि सरकार जनताको पक्षमा भन्दा पनि बिमा गराउने ठग कम्पनीको पक्षमा उभियो। त्यतापट्टि सरकार ढल्क्यो। त्यसले गर्दाखेरि के भयो भन्दा यता बिमा गराउने मान्छेले पनि उपचार गर्न पैसा पाएनन्। अब जुन 18 लाख मान्छेले बिमा गराएको छ नि, त्यो 18 लाख मान्छेको पैसा पनि बिमा कम्पनीले लगिसक्यो, त्यो पैसा नि फिर्ता दिँदैन भन्दा त यो त सिधै ठग्यो नि, लुट्यो नि। अब यो अर्थमन्त्रीसँग पनि केही त होला नि त मिलेमा त तपाईको अनुसार। अर्थमन्त्री त भिजा नै छैन नि, यो अर्थमन्त्री लम्पसार पर्ने अर्थमन्त्री हो। यो अर्थमन्त्री राम्रो अर्थमन्त्री हो र सरकारी जग्गामा 8 आना जग्गा व्यक्ति नाममा ल्याए होइन बालटार जग्गा। यो अर्थमन्त्री सक्षम अर्थमन्त्री हो। सरकारी जग्गा 8 आना बालटार जग्गा 8 आना जग्गा आफ्नो नाममा ल्याएर पछाडि बालटारको जग्गा तब राजनीतिक दलको वा यो विष्णु पौडेलको नाममा पनि गएको छ भनेर तपाईँहरू मिडियाले ल्याइसकेपछि त्यो 8 आना जग्गा फिर्ता गरेर केपी ओलीले माधव नेपाललाई र विष्णु पौडेललाई झेल नहालिकन अनि तब अरू कर्मचारीलाई चाहिँ मुद्दा लगाए होइन। यस्तामा केपी ओलीले त्यो हिक्मत थियो नि, यो अर्थमन्त्रीलाई जेल हाल्न पर्थ्यो, माधव नेपाललाई जेल हाल्न पर्थ्यो। अनि केपी ओली भन्थ्यो कि जनताले विष्णु पौडेलले चाहिँ 8 आना जग्गा फिर्ता गर्ने बित्तिकै छुट पाउने, अनि माधव नेपालकै पालामा चाहिँ मन्त्री भएको होइन गोछेदारले चाहिँ कारबाही भोग्न पर्ने, माधव नेपालकै पालामा चाहिँ त्यो फाइल उठाएर मन्त्री परिषद लाने सचिवले चाहिँ उसलाई मुद्दा लाग्ने, अनि माधव नेपालले निर्णय गर्ने प्रधानमन्त्रीलाई चाहिँ मुद्दा नलाग्ने भन्दा यो त केपी ओलीले त आफ्नो मान्छे बचाएको छ नि। आफ्नो मान्छेले तब भ्रष्टाचार गरे पनि, आफ्नो मान्छेले सरकारी जग्गा बेचे पनि त्यो आफ्नो मान्छेलाई बचाउने, अरू मान्छेलाई जेल हाल्ने, अरू मान्छेलाई मुद्दा लाउने। केपी ओली त त्यो त सीमित व्यक्तिको प्रधानमन्त्री हो नि त। केपी ओली त राष्ट्रको लागि जनताको लागि प्रधानमन्त्री नै होइन नि। यो त हामीले प्रत्यक्ष देखिरहेकै कुरा हो, यसलाई धेरै व्याख्या गर्नु जरुरत पनि छैन। म बिमा तिरै आउँछु, जस्तै विदेश जाने व्यक्ति विभिन्न व्यक्तिहरूले पनि बिमा गरेर गएका हुन्छन् होइन। अब उनीहरूको मृत्यु भयो भने पैसा पाएको कतिको पाउनु भएको छ तपाईँ? पहिला सुरुमा जति यो विभिन्न देशमा दाजुभाइ तथा दिदीबहिनीहरू चिन रोजगारीको लागि पढ्नको लागि जानुभएको छ नि, उनीहरूको बिमा गराएको हुन्छ। उनीहरूले तिरेको पैसा पनि महँगो हो सस्तो हो, त्यो बिमा गराउने मान्छेलाई त्यो पैसा तिर्ने मान्छेलाई थाहा छैन होइन। बिमा कम्पनीले आफू खुसी रेट राखेर जनतासँग पैसा लिइरहेछ। बिमा कम्पनीले जुन त्यो विदेश जाने मान्छेहरूलाई बिमा गराएको छ नि, त्यो सरकारले तोकेको रेट पनि होइन,
त्यो बिमा कम्पनीको सञ्चालकले आफू खुसी रेट राखेर मान्छे विदेशमा पढ्न जाने मान्छेलाई पनि वा काममा जाने मान्छेहरूलाई पनि पैसा लिइरहेछ, ठगिरहेछ। उनीहरू मृत्यु भयो भने पनि उनीहरूको आफन्तलाई सजिलो पैसा दिएको छैन। विभिन्न कागजपत्र मगाउने, त्यसलाई झन्डर दिने, दुःख दिने, थोरै पैसा दिने, त्यो पनि 6 महिना वर्ष दिन लगाइदिने, त्यहाँ पनि ठगिरहेछ। त्यो विदेश जाने मान्छेलाई लुटिरहेछ, आफू खुसी रेट राखेर पैसा ठगिरहेछ एउटा विषय। र अर्को कुरा, बिमा 1 वर्षको मात्रै गराउँछ। हेर्नुहोस् है, चाहे मान्छेको बिमा हो, चाहे सवारी साधन बिमा हो, चाहे घरको बिमा हो, चाहे प्लेनको बिमा होस्, चाहे कुनै। अब 1 वर्षको बिमा गराउँछ बिमा कम्पनी ठगवालाहरूले। यहाँ त ठग हो, लुट हो। अब 1 वर्षभन्दा अगाडि त्यो बिमा मैले आज बिमा गराएँ तर हिजै म्यासी दिन्छ, 1 वर्ष अगाडिको हिजै म्यासी दिन्छ होइन। तर 1 वर्षभन्दा पछाडि, 1 वर्षभन्दा अगाडि दुर्घटना भयो नि, दुर्घटना भयो मान्छेलाई पैसा दिँदैन, तब थोरै पैसा दिन्छ, त्यो पनि 6 महिना वर्ष दिन लगाइदिन्छ होइन। अब यति 1 वर्षसम्म दुर्घटना भएन, कुनै घटना घटेन, त्यो पैसा बिमा कम्पनीले 1 वर्षपछि, त्यो 1 वर्ष म्याद हुन्छ, 1 वर्षपछि त्यो माग्न पाइएन, त्यो बिमा कम्पनीले खायो, ठग्यो होइन। अब बिमा कम्पनीले यसरी चाहिँ आफू खुसी, एकजना मान्छेको बिमा गरेको 10,000 देखि 1.5 लाख 2 लाखसम्म लिँदो रहेछ होइन। एउटा सवारी साधनको बिमा गरेको 20,000 देखि 1.5 लाख 2 लाखसम्म लिँदो रहेछ। अब प्लेनहरूको त 10 देखि 15 लाख रुपियाँ लिन्छ अरे। अब घरहरूको पनि तब बिमा गरेको 2 लाख देखि 3 लाख 10 लाख 15 लाख रुपियाँ लिन्छ अरे होइन। भनेपछि यसरी बिमा गराएर बिमाको नाममा तपाईँलाई क्षतिपूर्ति, तपाईँको घटना घट्यो भने हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ भनेर बिमा कम्पनीले एउटा पोलिसी बनाएर सिधा सादी जनतालाई आफूले, बिमा कम्पनीले पोलिसी पनि बिमा कम्पनीले बनाउने, अनि जनताको बिमा गरेको रेट पनि, जनतासँग लिन पर्ने पैसा पनि बिमा कम्पनीले तोक्ने, बिमा कम्पनीले रेट राख्ने, अनि जनतासँग पैसा लिने, जनतालाई लुट्ने। अर्थ मन्त्रालय, नेपाल सरकार टुल हेरेर कानमा तेल हालेर बस्ने भन्दा यिनीहरू अर्थमन्त्री त कामै छैन के। अर्थ भनेपछि तपाईँको भनेअनुसार बिमा गर्नुभन्दा अगाडि चाहिँ जबरजस्ती बिमा गराउन पनि लगाउन यिनीहरू तयार। बिमा गरिसकेपछि र पछि केही दुर्घटना भयो भने, विभिन्न कुराहरू भयो भने यिनीहरूले पैसा दिन लामो समय लाउने र कतिलाई पैसै नदिने होइन त। एकतिर बिमा गर्नुभन्दा अगाडि मिडिया मार्फत धेरै विज्ञापन गर्ने, मिडियालाई विज्ञापन गराएर बिमा गराउने, विभिन्न पोलिसी मिडियालाई दिने, मिडिया मार्फत बाहिर ल्याउने, विभिन्न पोलिसी देखाउने, जनतालाई बिमा गराउने, जनताको पैसा लिने, अनि बिमा कम्पनीले राम्रा कर्मचारी राख्ने, मिठा बोल्ने कर्मचारी राख्ने, अनि बिमा कम्पनीको सञ्चालकहरू, त्यो ठगहरू, त्यो लुटहरू, त्यो एसी मुनि त्यो बिमा कम्पनी सञ्चालकहरू हेर्नुहोस्, बिमा कम्पनीमा त्यो कति भित्र बस्या हुन्छ, त्यो मान्छेले कुट्छ भनेर के, त्यो डराउँछ, उसले त जनतालाई ठगिरहेछ, भित्र कुनामा बस्छ त्यो बिमा कम्पनीको सञ्चालकहरू, अनि बाहिर सबै कर्मचारी हुन्छ। त्यो कर्मचारीले त त्यो पोलिसी बनाएन, त्यो कर्मचारीले त त्यो बिमा गरेका रेट राखेन, कर्मचारी त एउटा महिनाभरि काम गरे तलब खाने हो होइन। अब त्यो ठगवालाहरूले त त्यो पोलिसी पनि त्यो बिमा सञ्चालकको ठगले बनाउने, अनि जनताकोसँग बिमा गराएको, जनतालाई बिमा गराएर पैसा लिने, पैसा पनि त्यही बिमा कम्पनीको सञ्चालक ठगहरूले रेट राख्ने। अनि जनताको दुर्घटना भयो, क्षति भयो भने, कुनै गाडी दुर्घटना भयो, कुनै घर आगो लाग्यो, कुनै प्लेन आगो लाग्यो, कुनै मान्छे दुर्घटना भएर मर्यो होइन, बिमा गराएको मान्छेहरूको क्षति भयो, दुर्घटना भयो भने पैसा लिनको लागि त बिमा कम्पनी जानु पर्यो नि। बिमा कम्पनीमा जाँदाखेरि उसले कागजपत्र विभिन्न, हाम्रो जनतासँग पैसा लिँदा चाहिँ केही पनि कागजपत्र माग्दैन, त्यो बिमा कम्पनीको पोलिसी मात्रै दिन्छ, हाम्रो पैसा लिन्छ। तर हामीले जुन दुर्घटना भएर बिमा कम्पनीमा चाहिँ अब क्षतिपूर्ति लिनको लागि माग गर्नु पर्यो नि भन्दा विभिन्न डकुमेन्ट माग्छ, त्यो डकुमेन्टहरू केही मात्रै पुगेन भने, डकुमेन्टहरूको कागजपत्रको केही मात्रै फेल भएको छ भने त्यो पनि पैसा दिँदैन, पुलिस रिपोर्ट माग्छ होइन, दुनियाँ माग्छ, पैसा दिँदैन। अर्को कुरा, त्यो डकुमेन्ट पुलिस रिपोर्टदेखि सम्पूर्ण डकुमेन्टहरू पेश गर्यो होइन, त्यो बिमाले जे डकुमेन्ट मागेको छ त्यो त्यो डकुमेन्ट पेश गर्यो भने त्यो बिमा कम्पनीले त्यो दुर्घटना भएको चाहिँ तब चाहिँ त्यो फाइल उठाउने के भन्छ, के कर्मचारी भन्छ, त्यो भिन्दै राखेको हुँदो रहेछ। त्यसले घुस नखाइकन फाइलै अफिसमा दिँदैन। हेर्नुहोस् है, तिनीहरू त्यो कर्मचारीलाई, बिमा कम्पनीको कर्मचारीलाई
त्यो दुर्घटना भएको मान्छेको त क्षति पुगेको हुन्छ। अब त्यो मान्छेलाई त्योले घुस खान्छ, एउटा घुस खाएर त्यसले चाहिँ अब एउटा व्यवहारिक कुरा गरौँ, मेरो गाडी एक्सिडेन्ट पर्यो, मेरो गाडी बनाउन 20 लाख लाग्यो। अब मैले त्यो गाडी बनाउने सम्पूर्णहरू त्यो बिल भाउचरहरू 20 लाख जति लागेको छ त्यति नै मैले त्यहाँ बिलहरू पेश गरेँ। अब त्यो 20 लाख रुपियाँ पैसा मेरो गाडी बनाउन, घर बनाउन, प्लेन बनाउन बाजी विभिन्न जेको बिमा गराएको थिएँ 1 लाख त्यही 20 लाख लाग्यो होइन, कुनैको अब 1 लाख लाग्ला, तर मैले जति लागेको छ त्यतिको मात्रै मैले बिल पेश गरेँ नि। अब मैले 1 लाख रुपियाँ नाम चाहिँ त्यहाँ मेरो खर्च भएको छ भने बिल पेश गरेँ भने तपाईँको उसले सबै भ्याटहरू काट्छ, 60,000 रुपियाँ देखाइदिन्छ। 60,000 को पनि 20,000 रुपियाँ त्यो बिमा कर्मचारीले घुस खान्छ। बिमाको जुन त्यो कर्मचारी हुन्छ नि 20,000 घुस खान्छ। तपाईँले चाहिँ यहाँ 60,000 को मैले अब अफिसमा पेश गरिदिन्छु, मलाई 10,000 ले 20,000 रुपियाँ घुस चाहिन्छ भन्छ, घुस माग्छ। यदि त्यसले चाहिँ त्यो घुस दिएन भने त्यो 60,000 पनि घटाइदिन्छ, 60,000 पनि 30,000 मा ल्याइदिन्छ कि त्यो फाइलै पेश गरिदिँदैन। हेर्नुहोस् है, त्यो बिमाको त्यो कर्मचारीहरू त्यो दुर्घटना हुँदाखेरि त्यो फाइल त्यो भ्यालिडेसन हुन्छ नि, भ्यालिडेसनहरू गर्ने त्यो कर्मचारी नै घुस्या, एउटा तिनीहरू घुस खायो। त्यहाँबाट घुस खाएर बिमा कम्पनी फाइल गयो। अब बिमा कम्पनी फाइल गरेपछि त्यहाँको चाहिँ चेयरम्यानले त्यहाँको म्यानेजरहरूले त्यो पनि घटाइदिन्छ भनेपछि अनि जनतासँग चाहिँ पैसा लिने, अनि जनताको दुर्घटना भयो, जनताको क्षतिपूर्ति भयो भने पैसै नदिने, लुट्ने, ठग्ने, अनि आफू खुसी रेट राखेर जनतासँग बिमा गराएर चाहे सवारी साधनको, चाहे निजी प्लेटको, चाहे भाडाको गाडीको, चाहे मान्छेको, चाहे प्लेनको, सबको आफू खुसी रेट राखेर चाहिँ बिमा गराएर जनतासँग पैसा लिन पाइन्छ। सरकारले त्यो रेट टोक्न पर्दैन। त्यो बिमा कम्पनीले आफू खुसी रेट राखेर, गाडीको पनि आफू खुसी रेट राखेर पैसा लिइरहेछ, मान्छेको पनि आफू खुसी रेट राखेर पैसा लिइरहेछ। सरकारले तोकेको रेटै होइन यो। अहिले गाडीको बिमा गरेको पनि महँगो हो कि सस्तो हो त्यो सरकारलाई थाहा छैन, महँगो हो कि सस्तो त्यो बिमा गराउने मान्छेलाई थाहा छैन। अनि उसले आफ्नो कम्पनीको रेट, त्यहाँको चेयरम्यान दलाली, त्यो बिमा कम्पनीको दलालीले रेट राखेर ठगिरहेछ, लुटिरहेछ। मेरो माग के भन्दा पहिला सुरुमा सरकारले रेट तोक्न पर्यो। अर्थ मन्त्रालयले त्यो यो मान्छेको बिमा गरेको यति, गाडीको बिमा गरेको यति, घरको बिमा गरेको यति, प्लेनको बिमा गरे यति, 2 पाङ्ग्रे सवारी साधनको बिमा गरे यति, 4 पाङ्ग्रे सवारी साधनको बिमा गरेको यति भनेर त्यो अर्थ मन्त्रालयले त्यो रेट तोक्न पर्यो, एउटा कुरा। र अर्को कुरा, बिमा गराइसकेपछि दुर्घटना भयो, क्षति भयो भने उसले तुरन्त 24 घण्टाभित्र पैसा पेमेन्ट गर्नु पर्यो क्या। किन उसले 24 घण्टाभित्रमा बिमा कम्पनीले पैसा पेमेन्ट गर्न सक्दैन भने केलाई जनताको बिमा गराउने, जनतासँग पैसा केलाई लिने, जनतासँग चाहिँ पैसा लिने, जनताको पैसा लिएर उनीहरू त्यो पैसा ब्याङ्कमा लगेर राखेर ब्याङ्कबाट ब्याज खाने वा अन्त लगानी गरेर नाफा खाने दलालीहरू, अनि जनताको पैसा लिएर आफ्नो बिजनेस व्यापार गर्ने ब्याङ्कमा राखेर ब्याज खाने, अनि जनता बिमा गराएको मान्छेको दुर्घटना भएपछि पैसा नदिने, उसलाई 6 महिना वर्ष दिन लगाइदिने, झुल्लाइदिने, घुमाइदिने, यस्ता लुटको धन्दामा कानुनको दायरा ल्याउनु पर्दैन बिमा कम्पनीलाई। कम्पनीका चेयरम्यानहरूलाई चाहिँ तपाईँको आग्रह चाहिँ के छ त? यो त ठग हो। यिनीहरूको व्यक्तिगत सम्पत्ति छानबिन गर्नुपर्छ। यिनीहरूले बिमा कम्पनीमा जति बसेका छन् चेयरम्यानहरू, यिनीहरू त अरबौँ रुपियाँ नाम पैसा यिनीहरू व्यक्तिगत सम्पत्ति छ। यिनीहरूसँग यो बिमा कम्पनीमा बस्ने चेयरम्यानको र ब्याङ्क फाइनेन्समा बस्ने चेयरम्यानहरूको, निर्माण व्यवसाय गर्ने मान्छेहरू, निर्माण व्यवसायमा बस्ने मान्छेहरूको यो चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। यिनीहरूसँग सम्पत्ति अकुत छ, यिनीहरूको सम्पत्ति छानबिन गरेर, यिनीहरूको सम्पत्ति चाहिँ सरकारले छानबिन गरेर बिमा कम्पनीमा बस्ने चेयरम्यानहरूको, ब्याङ्क फाइनेन्समा बस्ने चेयरम्यानवालाहरूको र यो उद्योग व्यवसाय महासङ्घमा बस्ने मान्छेहरूको, निर्माण व्यवसायमा बस्ने महासङ्घ मान्छेहरूको, यातायात व्यवसायमा बस्ने मान्छे महासङ्घहरूको व्यक्तिगत सम्पत्ति छानबिन गरेर यिनीहरूले गलत रूपले कमाछ राष्ट्रियकरण गर्नुपर्छ। यिनीहरूले गलत रूपले कमाछ, यिनीहरूलाई जेल हाल्नुपर्छ। यिनीहरू त दलाली हो,
यिनीहरू त तम जनता पनि लुट्या छ, राज्यले पनि लुट्या छ। यिनीहरूको व्यक्तिगत सम्पत्ति सरकारले छानबिन गर्नुपर्छ। तपाईँले भनेको कुरा त जनताले सुन्दैन, तर अर्थ मन्त्रालयले त यो विषयमा ध्यान दिँदैन। अर्थमन्त्री, अहिलेको अर्थमन्त्रीले ध्यान नदिए पनि, यो केपी ओलीले ध्यान नदिए पनि, मैले त अहिले तपाईँ मिडियासँग बोलिरहेको छु नि। तपाईँ मिडिया भने त राज्यको चौथो अङ्ग हो नि। तपाईँले बाहिर लिएको कुरा त भोलि अरू जनताले पढ्छन्, सुन्छन्, अरू मिडियाले सुन्छन्। केपी ओली सधैँभरि केपी ओली प्रधानमन्त्री हुने हो र? अरू प्रधानमन्त्री आउँदैन, अरू अर्थमन्त्री आउँदैन, अरू जनताले भोट दिएर सांसद बनाएर पठाउँदैनन्। कुनै पनि बेला कुनै पनि सरकारले छानबिन गर्छ नि त। मैले बोलेको कुरा त यो त भोलि तब चाहिँ 20औं वर्ष 50औं वर्षसम्म रहन्छ नि त। भनेपछि यो त कुरा के भन्दा, यो बिमा कम्पनीले जनतासँग बिमा गरेर आफू खुसी रेट राखेर पैसा लिइरहेछ। यो सरकारले रेट तोक्नुपर्छ, बिमा गरेको रेट तोक्नुपर्छ होइन। गाडीको कति हो त्यो सरकारले तोक्नु पर्यो, मान्छेको कति हो, प्लेनको कति हो, घरको कति हो, त्यो सरकारले रेट तोक्नु पर्यो क्या। कुनै पनि सरकारले तोकेको रेट त हामी जनता तिर्न तयार छौँ त। सरकारले गरेको निर्णय त हामी जनता मान्न तयार छौँ। हामी सरकारलाई त जहिले पनि मान्छौँ। सरकार भने हाम्रो अभिभावक हो। तर सरकारले रेट नतोकिकन आफू खुसी बिमा कम्पनीले आफू खुसी रेट राखेर अनि सब गाडीको पनि बिमा गराएर, मान्छेको पनि बिमा गराएर, घरको पनि बिमा गराएर जनतासँग पैसा लिएर जनतालाई ठगेर अनि दुर्घटना भयो भने, क्षति भयो भने त्यो मान्छेलाई पैसा नदिएर झुल्लाउने घुमाउनु त पाउँदैन नि त। सरकार भन्दा जनता भन्दा ठुलो त्यो एउटा ठग कम्पनी बिमा कम्पनीहरू हो, लुट कम्पनीहरू हो। सरकार भन्दा ठुलो त त्यो बिमा कम्पनी होइन नि त होइन। त्यसले गर्दा यो जति बिमा कम्पनीले विभिन्न चिजको बिमा गराएको छ नि, त्यो सरकारले रेट तोक्नुपर्छ। सरकारले तोकेको रेटभन्दा बढी बिमा कम्पनीले पैसा लियो र दुर्घटना हुने मान्छेलाई क्षतिपूर्ति दिएन भने त्यो बिमा कम्पनी खारिज गरिदिनुपर्छ। त्यो बिमा कम्पनीको सम्पत्ति सम्पूर्ण राष्ट्रियकरण गर्नुपर्छ। त्यो बिमा कम्पनीको सञ्चालकलाई लगेर जेल हाल्नुपर्छ। त्यो सरकारले त्यो ऐन कानुन बनाउनुपर्छ। एउटा विषय मेरो माग थियो। अनि अर्को विषय, अहिले जुन त्यो गाडी बेच्ने कम्पनीहरू छ, 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे होस्, चाहे भाडाको गाडी होस् चाहे निजी पिलट गाडी होस्, र चाहे यो ब्याङ्क फाइनेन्समा चाहिँ हामीले घर जग्गा राखेर लोन लिन्छौँ नि होइन। अब यिनीहरूले के गर्दो रहेछ भने, अहिले हामीले क्यासमा गाडी किन्यौँ भने सस्तो दिने, हेर्नुहोस् है। अनि हामीले ब्याङ्क फाइनेन्स गर्नुपर्छ भन्ने बित्तिकै बिमा गर्नुपर्छ भन्ने। अब ब्याङ्क फाइनेन्स गर्ने बित्तिकै बिमा गर्नुपर्छ भन्ने। अनि त्यो ब्याङ्कको र फाइनेन्सको चेयरम्यानलाई, सहकारीको चेयरम्यानलाई बिमा कम्पनीले कमिसन दिँदो रहेछ। हेर्नुहोस् है, अब मैले घर धितो राखेर ब्याङ्कको फाइनेन्सको नाममा घर जग्गा धितो राखेर, प्लेन धितो राखेर, सवारी साधनहरू चाहे भाडाको चाहे निजी प्लेटको सवारी साधनहरू वा सेयर पनि है, सेयरहरू धितो राखेर मैले लोन लिएँ भने पहिला बिमा गर्नुपर्छ भन्छ ब्याङ्क फाइनेन्सहरू। तपाईँको बिमा नगरिकन हामी तपाईँलाई लोन दिन मिल्दैन, भोलि यो क्षतिपूर्ति भयो भने हामीले कहाँबाट पैसा उठाउने भन्छ। हेर्नु, त्यो ब्याङ्कको फाइनेन्सको ठग चेयरम्यानहरू, म्यानेजरहरू, त्यसलाई कमिसन आउँदो रहेछ। ब्याङ्क फाइनेन्सको चेयरम्यानलाई र म्यानेजरलाई, सहकारी अध्यक्षलाई त्यो लोन लिने मान्छेले जसले गाडी धितो राखेर लोन लिन्छ नि, जसले सेयर धितो राखेर लोन लिन्छ नि, जसले प्लेन धितो राखेर लोन लिन्छ नि, जसले घर धितो राखेर लोन लिन्छ नि, त्यसले लोन त उसले आफ्नो सम्पत्ति ब्याङ्क फाइनेन्सको नाममा धितो पास गरेर अनि भ्यालुसनको 1 लाखको सम्पत्ति छ भने ब्याङ्क फाइनेन्स 1 लाखको सम्पत्ति छ भने ब्याङ्क फाइनेन्सले त 50,000 रुपियाँ दिन्छ। 1 लाखको सम्पत्ति ब्याङ्क फाइनेन्सको नाममा लान्छ। 1 करोडको सम्पत्ति ब्याङ्क फाइनेन्सको नाममा लान्छ। 50 लाख रुपियाँ दिन्छ। 50 लाख रुपियाँ दिए पनि सेवा शुल्क लिन्छ, घुस खान्छ। त्यसको उसले ब्याङ्क फाइनेन्सले चाहिँ 16, 17, 18%, 20% ब्याज लिन्छ। त्यो मान्छेलाई त, त्यो लोन लिने मान्छेलाई ठग्यो। त्यहाँबाट त पीडित बनायो। जसले सेयर धितो राखेर, गाडी धितो राखेर, जग्गा धितो राखेर, घर धितो राखेर ब्याङ्क फाइनेन्सबाट लोन लिन्छ, त्यो लोन लिने मान्छेलाई त ब्याङ्क फाइनेन्सले पनि महँगो ब्याज लिएर वा घुस लिएर, पेनाल्टी लिएर, जरिवाना लिएर ठग्यो। त्यहाँबाट त लुटो ब्याङ्क फाइनेन्सले होइन। त्यहाँको ब्याङ्क फाइनेन्सको चेयरम्यानले, म्यानेजर त्यहाँ त ठग हो। र अर्को कुरा, त्यो बिमा गराउनु पर्छ भन्छ क्या। अब मेरो 1 लाखको सम्पत्ति छ, मैले 50,000 रुपियाँ मात्र ल्याएको छु। 1 लाखको सम्पत्ति त मैले ब्याङ्क फाइनेन्समा पास गर्दैछु नि त।
भन्दा अब 50,000 रुपियाँ लिएको छु ब्याङ्क फाइनेन्सको नाममा मैले 1 लाखको सम्पत्ति पास गरिदिएँ, चाहे सेयर हो, चाहे गाडी हो, चाहे घर जग्गा हो, चाहे प्लेन होस् है, कुनै त अब करोडको होला 2-5 करोड मैले आधी मात्रै लिएको छु भ्यालुएसनमा, त्यो आधीको पनि बिमा गर्नुपर्छ भन्छ। बिमा नगरिकन हामीले तपाईँलाई पैसा दिन मिल्दैन भन्छ। अनि हामीले बिमा गराएको पैसा जस्तो मैले भने कि अब 20,000 देखि 5 लाख 10 लाखसम्म लिन्छ बिमाले होइन, त्यो उसको लगानी हेरेर। त्यो बिमा कम्पनीले त्यो ब्याङ्क फाइनेन्सको मान्छेलाई कमिसन दिँदो रहेछ, कमिसन आफू खानको लागि। अनि बिमा गराउने त्यो ब्याङ्क फाइनेन्सको चेयरम्यान मेनेजरहरू, दलालीहरू, माफियाहरू। अनि अर्को कुरा त्यो ब्याङ्क फाइनेन्सले के गर्ने भने मैले गाडी राखेर लोन लिएँ, मैले त जग्गा राखेर लोन लिएँ, चाहे प्लेन राखेर लोन लिएँ, चाहे सेयर राखेर लोन लिएँ। अब मैले महिना किस्ता तिरेको छु होइन, अनि मलाई नसोधिकन ठ्याक्क बिमालाई पैसा दिने क्या मेरो खाताबाट। अब मेरो खातामा पैसा चाहिँ बिमालाई पैसा पेमेन्ट गर्न त मलाई सोध्नु पऱ्यो नि त, ऋण खाने मान्छेलाई सोध्नु पऱ्यो नि त। तपाईँको बिमा सिद्धिने भयो, तपाईँको बिमा भोलि म्याच सिद्धिनेछ, तपाईँ आफैले बिमा गराउने हो कि हामी बिमा गराउँ भने त ब्याङ्क फाइनेन्सले त सोध्नु पऱ्यो नि ऋण खाने मान्छेलाई। ब्याङ्क फाइनेन्सबाट त आफ्नो जेठो धितो राखेर ब्याङ्क फाइनेन्सबाट त मान्छेले घर जग्गा सेयर धितो राखेर लोन लिएको हो नि। लोन पनि 2 लाखको सम्पत्ति छ भने 1 लाख रुपियाँ लोन लिएको हो नि। अनि उसले त्यो ऋण खाने मान्छेलाई सोध्दै नसोधिकन बिमा कम्पनीलाई पैसा पेमेन्ट गरिदिने। हेर्नुहोस् है, त्यो ब्याङ्क फाइनेन्स मान्छेले बिमा कम्पनीलाई पैसा पेमेन्ट गरिदिने, अनि त्यो बिमा कम्पनीले दिएको पैसा त त्यो ऋण खाने मान्छेले तिर्नुपर्छ भोलि। अनि त्यो बिमा कम्पनीले के गर्ने भने ब्याङ्क फाइनेन्सको मान्छेलाई, चेयरम्यानलाई, मेनेजरलाई घुस दिनु रहेछ, घुस दिने, कमिसन दिने। अनि ब्याङ्क फाइनेन्सको अध्यक्षहरू, चेयरम्यानहरू आफू घुस खानको लागि, आफू कमिसन खानको लागि ब्याङ्क फाइनेन्सबाट ऋण लिने मान्छेलाई सोध्दै नसोधिकन अनि त्यो मान्छेको बिमा गरिदिने, अनि त्यो घर जग्गाको, त्यो गाडीको बिमा गरिदिने, अनि ऊ आफू कमिसन खाने। अनि त्यो बिमा कम्पनीलाई तिरेको पैसा त भोलि ऋण खाने मान्छेले तिर्नुपर्छ त। भोलि ऋण खाने मान्छेलाई फेरि ब्याङ्क फाइनेन्स के गर्ने भने तपाईँको बिमा, तपाईँको गाडीको बिमा, तपाईँको सेयरको बिमा, तपाईँको घरको बिमा, तपाईँको प्लेनको बिमा हामीले गरिदिएको छ, ब्याङ्कबाट गरिदिएको छ, तपाईँले 1 हप्ताभित्र त्यो बिमालाई तिरेको रकम पेमेन्ट गरिदिनुहोस्। 1 हप्ताभित्र तपाईँले बिमालाई दिएको रकम पेमेन्ट गर्नु भएन भने तपाईँलाई चाहिँ 18% 20% ब्याज लाग्छ भनेपछि आफू त त्यो बिमा गराएर कमिसन खाने। अनि त्यो बिमालाई दिएको रकम हुन्छ नि ऋण खाने मान्छेले होइन, ब्याङ्कबाट ऋण खाने मान्छेले बिमा कम्पनीलाई सोध्दै नसोधिकन ब्याङ्कले फाइनेन्स त बिमा कम्पनीलाई पैसा बुझाएको हुन्छ। ब्याङ्क फाइनेन्सबाट ऋण खाने मान्छेले त ब्याङ्क फाइनेन्स सोधै हुँदैन, तपाईँको बिमा सिद्धिनेछ, तपाईँ आफै बिमा गर्नुहुन्छ कि हामी बिमा गरिदिउँ भनेर त ब्याङ्क फाइनेन्सबाट ऋण खाने मान्छेलाई फोन गरेर सोध्दैन नि त। उसले आफू कमिसन खानको लागि ऋण खाने मान्छेलाई सोध्दै नसोधिकन बिमा कम्पनीलाई पैसा दिन्छ। अनि बिमा कम्पनीलाई बिमा गरिसकेपछि पैसा पेमेन्ट गरेपछि बिमा कम्पनीबाट ब्याङ्क फाइनेन्सको सञ्चालकले कमिसन खाएपछि 1 हप्ता 10 दिनभित्र त्यो पैसा पेमेन्ट गरेन भने तपाईँलाई जरिवाना लाग्छ, ब्याजको स्याज लाग्छ भनेर भन्छ। भने यो बिमा कम्पनी र ब्याङ्क फाइनेन्सको मिलो मतोमा, सरकारी कर्मचारीको मिलो मतोमा जनतालाई ठगिरहेछ, जनतालाई लुटिरहेछ। बिमा कम्पनीले आफू खुसी रेट राखेर पैसा लिइरहेछ। दुर्घटना भयो भने, क्षति भयो भने बिमा गराउने मान्छेको बिमा कम्पनीले पैसा दिएको छैन। पैसा दिएको छैन भन्ने कुरा त यो अहिले जुन कोरोनाको बिमा 18 लाख मान्छेले कोरोना बिमा गराए, 35 लाख मान्छेले क्षतिपूर्ति माग्दा जाँदाखेरि पनि बिमा कम्पनीले पैसा दिएन। अर्थमन्त्री बिमा कम्पनी अगाडि लम्पसार परे बसिरहनु भएको छ। यो सरकारी जग्गा बेचेर आफ्नो नाममा ल्याउने मान्छेको त अर्थमन्त्री वोटै छैन। यो अर्थमन्त्रीको के कुरा गर्नु? हुन्छ, अब हामी अन्तिममा पनि छौँ। अब हामी यो बिमाबाट बच्नको लागि अथवा आम दर्शकहरूलाई कतिलाई यसबारे जानकारी पनि छैन होला र यसबाट बच्नको लागि अथवा अन्तिममा हामी छौँ, अन्तिममा छुटेका केही कुराहरू छन्। म नेपाल सरकारलाई बा केपी ओलीलाई बा अर्थमन्त्रीलाई के माग गर्छु भने यो बिमा कम्पनीको रेट तोकिदिनुहोस् के। रेट भने जस्तो हुन्छ नि, यो सार्वजनिक सवारी साधनको भाडा तोकिया हुन्छ नि होइन, रेट भने त्यो बिमा कम्पनीले जुन बिमा गराउँछ नि, चाहे सवारी साधनको हो, चाहे घर जग्गाको हो, चाहे सेयरको हो, चाहे मान्छेको हो, हरेक बिजनेस व्यापारको बिमा गरा हुन्छ, त्यो सरकारले रेट तोकिदिनु पऱ्यो के। त्यो रेट एउटा कुरा त्यो जनताले बिमा कम्पनीले बिमा गराएर
जनतासँग पैसा लिएको छ नि त्यो रेट सरकारले रेट तोकिदिनु पर्यो, सरकारले अनुगमन गर्न पर्यो र सरकारले तोकेको रेटभन्दा बढी पैसा बिमा गराएर जनतासँग पैसा लियो भने त्यो बिमा कम्पनीलाई कानुनको दायरामा ल्याउन पर्यो र अनि बिमा गराइसकेपछि बिमा गराएको मान्छेले दुर्घटना भएर क्षतिपूर्ति भएर चाहे जुनसुकै चिजको बिमा गरा हुन्छ नि, जुनसुकै चिजको चाहिँ बिमा गराएपछि त्यसको चाहिँ क्षतिपूर्ति भयो भने दुर्घटना भयो भने त्यसको 24 घण्टाभित्र बिमा कम्पनीले पैसा दिएन भने त्यो बिमा कम्पनी खारिज गर्ने र त्यसको बिमा कम्पनीको सम्पत्तिबाट त्यो पीडितलाई क्षतिपूर्ति दिने भनेर तब चाहिँ एउटा ऐन कानुन बनाउनु पर्यो। र अनि अर्को कुरा यो बिमा कम्पनीको पोलिसी छ नि, यो बिमा कम्पनीको पोलिसी त सरकारले बनाएको पोलिसी होइन, बिमा कम्पनीले त्यो पोलिसी बनाएर मिडिया मार्फत जनतासँग ल्याउँछ। अब मिडियाले पनि के सोध्नु पर्यो भने विज्ञापन पाएँ भन्नेमा यस्तो ठग बिमा कम्पनीको विज्ञापन बजाउनु भएन क्या, भनेपछि त्यो पोलिसी पनि सरकारले बनाउनु पर्यो क्या, अर्थ मन्त्रालयले बनाउनु पर्यो क्या। अर्थ मन्त्रालयले अहिले बिमा कम्पनीले बनाएको पोलिसी त उनीहरूले एउटा प्रचारको लागि जनतालाई लोभ्याउने पोलिसी बनाएको छ, त्यो दिनै नसक्ने पोलिसी बनाएको छ बिमा कम्पनीले होइन। भन्दा त्यो बिमा कम्पनीको पोलिसी पनि अर्थ मन्त्रालयले बनाउनु पर्यो, त्यो बिमाको पोलिसी पनि अर्थ मन्त्रालयले बनाउनु पर्यो, त्यो बिमा कम्पनीले बनाउनु दिनु भएन। अनि त्यो बिमा गराएको पैसा पनि अर्थ मन्त्रालयले तोक्न पर्यो, यो चिज बिमा गराएको यति पैसा भनेर अर्थ मन्त्रालयले तोक्न पर्यो। अनि उसले बिमा गराएको मान्छेले पैसा पाएन भने त्यो बिमा कम्पनीलाई अनुगमन गरेर कानुनको दायरा ल्याएर त्यसलाई चाहिँ जरिवानादेखि त्यसलाई जेलसहित त्यो बिमा कम्पनीसहित खारिज गरिदिने भनेर अर्थ मन्त्रालयले कानुन बनाउनु पर्यो। र अनि यो मिडियावालाहरूले पनि बिमा कम्पनीको ठगको धन्दा लुटको धन्दा त्यो विषयमा कलम चलाइदिनु पर्यो, बोलिदिनु पर्यो, देखाइदिनु पर्यो। बिमा कम्पनीले हामीलाई विज्ञापन दिएछ भनेर विज्ञापनको लोभमा बिमा कम्पनीको विरोधमा चाहिँ कलम चलाउनु हुन्न है, यो हामीले विज्ञापन पाउँदैनौँ कि भनेर तब त्यस्ता लोभ लाजमा विज्ञापनको आशमा मिडियाहरू चुप्लाएर बस्नु भएन। मिडियाहरूले बिमा कम्पनीले ठगेको विषयमा लुटेको विषयमा बिमा कम्पनीले जनतालाई बिमा गराउने, आफू खुसी रेट राख्ने, जनतासँग पैसा लिने, पछि पैसा जनतालाई दुर्घटना भयो, कोरोना लाग्यो, कुनै क्षतिपूर्ति भयो भने पैसै नदिने यस्ता लुटको धन्दामा तपाईँहरूले बोलिदिनु पर्यो, कलम चलाइदिनु पर्यो। म जस्तो जनताले पनि बोलिदिनु पर्यो। सरकार पनि बिमा कम्पनी अगाडि लम्पसार पर्नु भएन, सरकारले पनि ऐन कानुन बनाउनु पर्यो। हुन्छ, तपाईँले यस्तो व्यस्तताको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइहरू हामीहरूमा अथवा दर्शक वृन्दहरूमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो बिमा कम्पनीले एउटा जनतालाई बिमा गराएर जनतासँग पैसा लिने, आफू खुसी रेट राखेर पैसा लिने, अनि पछि दुर्घटना भयो क्षतिपूर्ति पनि पैसा नदिने, जनताले तिरेको पैसाबाट तल भत्ता खाने, जनताकै पैसा बिमा गरेर ब्याङ्कमा लगेर ब्याज खाने, अनि जनतालाई पैसा नदिने, दुःख दिने यो ठगको धन्दामा, यो लुटको धन्दामा, यो दलालीको धन्दामा, दलालीहरूको विरोधमा दलालीहरूले जनतालाई ठगेको विषयमा केही कुरा राख्न दिनुभयो। सरकारले केही कुरा सुन्ला, केही कुरा गर्ला, सरकारले पनि आँखा खोल्ला भन्ने विषयमा कुरा राख्न दिनुभयो। यो विषयमा तपाईँलाई वा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्ते।